हेलो गाइस, नमस्ते। सबैजनालाई स्वागत छ है। यो तपाईँले चाहिँ अडियोको बारेमा चाहिँ मलाई एउटा मेसेज गर्नुभएको छ। एउटा साथीले चाहिँ मलाई मेन्सन गर्नुभएको थियो होइन। त्यसको लागि चाहिँ मैले माइकमा हेलमेटमा हालेर हेरेँ, चेक गरेँ होइन। चेक गर्दाखेरि पनि त्यसमा चाहिँ आवाज त आउँछ, अलिक घेर आउँछ, आवाज आउँछ। आवाज चाहिँ सुन्निएन। आवाज चाहिँ अलिकति प्रोपरली राम्रोसँग गर्नुपऱ्यो। तपाईँले राम्रोसँग गर्नुहोस्, भोइस क्लियर आउनु पऱ्यो। मोटो ब्लग गर्दाखेरि भोइस क्लियर हुनु पऱ्यो भनेर भन्यो। मैले हेलमेटको माथि भाइजरको यता साइडमा राख्दाखेरि पनि हल्का राम्रै आएको थियो होइन। यहाँ रुममा बसेर चेक गर्दाखेरि मैले रुममा बसेर अनि हेलमेट लाएर अनि हेलमेटमा कस्तो छ भनेर मैले आफ्नो माइकमा पनि टेस्ट गरेर हेर्दाखेरि चाहिँ राम्रो लाग्यो, राम्रो थियो होइन। अब भोलि मोटर ब्लग गर्दाखेरि त्यो अनुसारको रेस्पोन्स भाइजर अलिक तल थोरै यत्तिको तल राखेर त्यसलाई चाहिँ थोरै त्यसलाई तल राखेर मैले एकचोटि ट्राई गर्छु। टेस्ट राइट चाहिँ गर्छु होइन। त्यसमा चाहिँ रेस्पोन्स चाहिँ थोरै मात्र कम आयो भने चाहिँ मैले त्यो अनुसारले चाहिँ तपाईँहरूलाई मोटो ब्लग दिनेछु। आजको भिडियोमा चाहिँ खासै इम्पोर्टेन्ट हुन्छ। सायद यो भिडियो हालिसकेपछि तपाईँहरूले चाहिँ भोलिको ब्लगमा चाहिँ तपाईँले पर्सिको ब्लगमा चाहिँ तपाईँले यो भिडियो चाहिँ हेर्न सक्नुहुनेछ। किनकि एउटा यसमा चाहिँ बाहिर यसरी राम्रोसँग कुरा गर्दाखेरि त मजाले क्लियरली एकदम फाइन आउँछ क्या तपाईँलाई। मैले यो माइक छ होइन, हेर्न सक्नुहुन्छ। यसको यो एक्सटर्नल माइक छ होइन। माइक एकदम राम्रो छ होइन। माइकमा चाहिँ मैले कुनै खोटी लगाएको होइन होइन। माइकमा चाहिँ एकदम कुनै डाउट छैन। बाहिर बसेर यसरी ब्लग बनाए पनि एकदम राम्रो तरिकाको माइक, आवाजको क्वालिटी चाहिँ तपाईँले सुन्नुपर्ने क्वालिटी चाहिँ राम्रो छ होइन। होप म चाहिँ यसको लागि चाहिँ इम्प्रुभ गर्नेछु। मैले चाहिँ जुन मैले किनेको सेलर थियो त्यो सेलरसँग च्याट गर्दाखेरि तपाईँको माइकको पोजिसन चाहिँ राम्रोसँग राख्नु होला। त्यो पोजिसनमा राख्यो भने चाहिँ तपाईँलाई आवाज चाहिँ नोइज आउँदैन, तपाईँलाई त्यस्तो उस आउँदैन भनेर भनेको थियो। अब म त्यो अलिकति इम्प्रुभ गर्छु होइन। एकचोटि चाहिँ इम्प्रुभ गर्छु अनि त्यसपछि तपाईँले यहाँनिर मिस्टेक भयो, तपाईँले यहाँनिर मिस्टेक गर्नुभयो, तपाईँले थोरै इम्प्रुभ गर्नुहोस् भनेर भन्नुभयो भने चाहिँ म चाहिँ त्यो अनुसारले इम्प्रुभ गर्नेछु। अनि अहिले जुन साथीले चाहिँ तपाईँको आवाज चाहिँ बुझिएन, अलि मैले पनि चेक गरेँ। म आफै मेरो भिडियो चाहिँ आफैले चेक गरेँ होइन। चेक गर्दाखेरि आवाज चाहिँ ठिकै आउँछ, अलिक घेर आउँछ। मैले पनि 2-3चोटि चाहिँ आज ट्राई गर्ने कोसिस गरेँ होइन। माइक चाहिँ पोजिसन राखेर माइक राखेर अब हेलमेट माथि तानेर होइन, माइकको माथि राखेर पनि सबै कुराहरू टेस्ट गरेर हेरिसकेँ। त्यो अनुसारको एउटा टेस्टिङमा चाहिँ त्यो अनुसारको चाहिँ राम्रो देखेको छु मैले चाहिँ होइन। होप अब त्यो चाहिँ अब बाहिर मोटो ब्लग गर्दाखेरि तपाईँलाई के रेस्पोन्स आउँछ तपाईँहरूले चाहिँ हेरिदिनु होला। त्यही नै हो आजको भिडियोमा चाहिँ। खासै यो भिडियो चाहिँ इन्फर्मेसन छैन। तपाईँलाई चाहिँ धेरै थ्याङ्क यू सो मच भन्न चाहन्छु होइन। तपाईँले चाहिँ यस्तो सजेसन दिनुभएको छ मेरो मोटो ब्लगलाई राम्रो गर्न चाहिँ तपाईँलाई हौसला दिनुभएको छ। यसको लागि धेरै धन्यवाद। अब चाहिँ यसको चाहिँ अपग्रेड गर्नुपर्ने हुन्छ। माइकको क्वालिटीमा, माइकको साउन्डको क्वालिटीमा चाहिँ अपग्रेड गर्यो भने चाहिँ एक साथीलाई अर्को साथीलाई गरेपछि राम्रो हुनेछ। आजको भिडियोमा चाहिँ टपिक चाहिँ यति नै छ। तपाईँहरूले चाहिँ यसरी नै माया गरिदिनु होला। च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। हस् त, जय नेपाल।